यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि मनुस्मृतिमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको 7औं श्रृङ्खलामा मनुस्मृतिका 12वटा अध्यायहरूमध्ये 7औं अध्यायसँग सम्बद्ध विषयवस्तुका बारेमा संक्षेपमा चर्चा गर्ने प्रयत्न गर्नेछु र यसभन्दा अगाडिका अध्यायहरूमा चर्चा गरिएका विषयवस्तुलाई लिएर यहाँहरूले जे जस्ता टिप्पणीहरू सुझावहरू युट्युबको कमेन्ट बक्समा व्यक्त गर्नुभयो, त्यसप्रति यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। र मनुस्मृतिको 7औं अध्यायमा 226वटा मूल श्लोकहरू रहेका छन् र 16वटा छेपक गरी जम्मा जम्मी 242वटा श्लोकहरूमा मनुस्मृतिको 7औं अध्याय संरक्षित छ र यो अध्याय विशेष गरेर राजा र सरकार प्रमुखले पालना गर्नुपर्ने धर्म वा आचरणसँग सम्बन्धित छ र यसमा चर्चा गरिएका केही विषयवस्तुको सन्दर्भमा हेर्दा दण्डलाई किन धर्मको कारण मानिन्छ, दण्ड दिने व्यक्ति सत्यवादी आदि हुनु किन आवश्यक छ, शासक विनयी हुनुपर्छ भनेर किन भनिएको होला, कामजन्य र क्रोधजन्य व्यसनहरू के होलान्, मृत्युभन्दा कुलत किन कष्टकर मानिन्छ, कस्तो ब्राह्मणलाई दिएको दान अनन्त फलले युक्त हुन्छ, कस्ता योद्धालाई मार्नु हुँदैन, प्राप्ति रक्षा वृद्धि र दान किन गर्नुपर्छ, प्राप्त भएका वस्तुको रक्षा गर्ने, रक्षा भएको वस्तुमा वृद्धि गर्ने र वृद्धि भइसकेपछि दान गर्ने, यी 4वटा कुराहरू किन गर्नुपर्छ, विश्वस्तमाथि पनि किन विश्वास गर्नु हुँदैन, हामी साह्रै विश्वास गर्छौँ, घुस लिनेलाई किन देश निकाला गर्नुपर्छ, घुसखोरी तन्त्र अझ पनि बाँकी छ हाम्रा हरेक कार्यालयहरूमा, वेदपाठी विद्वानसँग किन राज्यले कर लिनु हुँदैन, जसले वेद पढेको छ, जो विद्वान छ उसँग राज्यले कर लिनु हुँदैन भन्ने सन्दर्भ छ। यहाँ शासक किन आवश्यकता अनुसार सरल र कठोर हुनुपर्छ, आवश्यकता अनुसार कहिले सरल कहिले कठोर, सरसल्लाह लिँदा कस्तो ठाउँमा लिनुपर्छ, सदैव चिन्तन गर्नुपर्ने 6वटा गुणहरू के हुन्, विशेष गरेर यो राजा वा सरकार प्रमुखले युद्ध गर्न किन छाड्नुपर्छ, क्षेत्रीको धर्म युद्ध नै हो, तैपनि हुँदाहुँदै नै युद्ध राम्रो प्रिय वस्तु होइन, किन छाड्नुपर्छ, कस्ता शत्रुसँग सम्झौता गर्नुपर्छ, शत्रु पनि विभिन्न प्रकारका हुन्छन्, सदैव आफ्नो रक्षा किन गर्नुपर्छ आदि इत्यादि विषयवस्तुका बारेमा यो 7औं अध्यायमा चर्चा गरिएको छ। यो 242वटा श्लोकहरूमा चर्चा गरिएको कुरा यो सीमित 20-25 मिनटमा सबै सम्भव हुँदैन, तैपनि केही चर्चा गर्ने प्रयास म गर्दैछु। दण्डशास्ति प्रजा सर्वा दण्ड एवाभिरक्षति दण्ड सुप्तेषु जागर्ति दण्डम धर्मम विदुर्बुधा। प्रजालाई चाहिँ जनताहरूलाई दण्डले नै शासन गर्छ, सर्वा दण्ड एवाभिरक्षति सम्पूर्ण सबैलाई दण्डले नै रक्षा गर्छ, अनि सुतेका मान्छेहरूलाई पनि नजागेका सुतुवाहरूलाई पनि दण्डले नै जगाउँछ। त्यसै कारणले गर्दा विद्वानहरूले दण्डलाई धर्म मानेका हुन्। सर्वदण्डजितो लोको दुर्लभो हि शुचिर नरः दण्डसे भयात् सर्वम जगत भोगाय कल्पते। अब यो सबै मान्छेहरू दण्डद्वारा नै जितिएका छन्। सर्वदण्डजितो लोकः, संसार सबै दण्डद्वारा जितिएको छ। दुर्लभो हि शुचिर नरः, अब स्वभावले बानी बेहोराद्वारा नै शुद्ध मनुष्य स्वतः शुद्ध भएका मान्छेहरू अत्यन्त दुर्लभ छन्।
कसैलाई पिटेर होला, कसैले धर्मशास्त्रका चाहिँ नियमको चाहिँ दण्ड होला, कसैलाई कानुनको दण्ड होला, तर हरेक मान्छेलाई दण्डले नै के गरेको छ, सबै मान्छेलाई जितिरहेको छ, अधीनमा ल्याएको छ। र स्वभाव हो, दुर्लभ हो यही सुचिर्न, र कुनै मान्छे होला दण्ड बिना चाहिँ स्वभावले नै शुद्ध भएर बसेका। नभए धेरै जसो मान्छेहरूको दण्डले नै मान्छेलाई सही ठाउँमा ल्याएको छ। दण्डस्यै भयात् सर्वम जगत भोगाय कल्पते। दण्डद्वारा नै भय उत्पन्न हुन्छ र सम्पूर्ण संसारलाई भोग्न पनि दण्ड नै के छ, समर्थ हुन्छ। तस्याहु सम्प्रणेतारम राजानं सत्यवादिनं समीक्ष कारिणं प्राज्ञं धर्मकामार्थको विदम। अब त्यो दण्ड प्रयोग गर्ने मान्छे जुन राजा वा न्यायाधीशहरू हुन्, प्रशासकहरू हुन्, गाउँपालिका अध्यक्ष, नगरपालिका प्रमुखहरू हुन्, यिनीहरू के हुनुपर्छ, सत्यवादिनम, सधैँ सत्यवादी हुनुपर्छ। समीक्षाकारिणम भनेको विचार गरेर काम गर्नेवाला हुनुपर्छ, अनि बुद्धिमान हुनुपर्छ। अनि धर्म अर्थ, धर्म कामार्थ भनेको धर्म काम र अर्थलाई पनि जानकार हुनुपर्छ। त्यस्तैले मात्रै दण्डको प्रयोग गर्न सक्छ। केवल पद प्रतिष्ठा आयो भन्दैमा विवेक प्रयोग नगरिकन, सत्यवादिता नअपनाइकन, विचार नगरिकन, अनि बुद्धि नलगाइकन धर्म अर्थ र काम मध्ये कुन सिद्ध हुन्छ त्यो कुराको ख्याल नगरिकन दण्ड दिनु हुँदैन भन्ने यो 7औं अध्यायको 26औं श्लोकमा आएको सन्दर्भ यही हो। यसै गरेर विनितात्मा हि नृपतिर नविनश्यति गरिचित। राजा चाहिँ कहिलेकाहीँ विनय पनि हुनुपर्छ, प्रशासक चाहिँ कहिलेकाहीँ विनय पनि हुनुपर्छ। हाकिमहरू सधैँ कठोर भएर हुँदैन, कठोरले गर्दा दुर्घटना निम्ताउने हो। विनितात्मा हि नृपति, नृपति भनेको राजा मात्रै होइन, प्रशासक, अब गाउँका नगरका अब कार्यालयका हाकिम, घरका चाहिँ मालिक सबै विनितात्मा हि नृपति नविनश्यति गरिचित, त्यो कहिल्यै पनि विनष्ट हुँदैन। यद्यपि राजा वीरेन्द्र अत्यन्त उदारवादी भएर विनाश भयो भन्ने छ, तर धेरै जसो के छ भने अत्यन्त विनयी मान्छे, विनयी चाहिँ प्रशासकहरू कहिले पनि नष्ट हुँदैनन्। अब यहाँ उदाहरण पनि आएको छ, उभयत्र एव श्लोकद्वयेन दृष्टान्तमाह। विनु विनष्टो विनयाद नौशश्चैव पार्थिवः सुधा पैज वनश्चैव सुमुखो निमिरेव च। अब अविनयात भनेको चाहिँ अब कठोर हुँदाखेरि बेन, राजा बेन, नहुस, पिजवनका पुत्र सुधा, अनि सुमुख र नेमी राजा पनि के भए, नष्ट भए। यो उदार हुँदाखेरि, उदार अर्थात् विनयी हुँदाखेरि का फाइदा के छन् त, त्यो अर्को दृष्टान्त पनि आएको छ। पृथुस्तु विनयाद राज्यम प्राप्तवान मनुरैव च कुबेरस्य धनैश्वर्यम ब्राह्मण्यम चैवगाधिज। विनयका कारण पृथु राजा मनुले राज्य प्राप्त गरी, कुबेरले धन प्राप्त गरी, ऐश्वर्य प्राप्त गरी, र विश्वामित्रले गाधिज भनेको चाहिँ क्षत्रियबाट विश्वामित्रले ब्राह्मण्यम भनेको चाहिँ ब्राह्मण जातित्व प्राप्त गरे। विनयकै कारणले गर्दा क्षेत्रीय कुलमा जन्मेका विश्वामित्र विनय भावले गर्दा नै ब्राह्मणत्व प्राप्त गरे। यद अनेन क्षेत्रीयोपि दुर्लभम ब्राह्मण्यम लेभे, ब्राह्मणत्व प्राप्त गरे। अब लोभ दुई प्रकारका हुन्छन्, कामज हुन्छन्, क्रोधज हुन्छ। अब तानी व्यसनानी, ती व्यसनहरू के हुन् त, दुःख जुन लोभ व्यसन। मृगयाक्षो दिवा स्वप्न परिवाद स्तेयो मदः तौर यत्रिकम वृथा क्या छ कामजो दशको गणा। अब यो मृगया भनेको शिकार खेल्ने, जुवा खेल्ने, दिनमा सुत्ने, अर्काको निन्दा गर्ने, स्त्रीय अर्काको अब
स्त्रीहरूको मा चाहिँ अब आसक्ति हुने अनि घमण्ड गर्ने अब यी मदिराहरू सेवन गर्ने तौर यात्रिगम वृथाट्य नाचगान आदि आसक्तिमा चाहिँ अत्यासक्ति हुने अनि वृथाट्य भनेको व्यर्थ भ्रमण गर्ने कुनै पनि काम प्रयोग नभइकन व्यर्थैमा भ्रमण गर्ने पनि यी चाहिँ कामज व्यसनम दुःख हुन्। अब क्रोधज भनेको क्रोधद्वारा उत्पन्न हुने दुःख के हुन्? वैशून्यम साहसम द्रोह ईर्ष्या सूयार्थ दूषणम वाग्दण्डजम चपारुष्यम क्रोधजोपी गणोष्टक। अब 8वटा चाहिँ गुणहरू छन् क्रोधका, क्रोधजन्य। वैशून्यम भनेको चाहिँ चुप्ली लगाउने, साहसम भनेको अत्यन्त दुस्साहस गर्ने, द्रोह गर्ने, ईर्ष्या गर्ने, ईर्ष्या भनेको अर्काको चाहिँ गुणमा पनि गुणलाई सम्झँदै नसम्झने, असूया भनेको अर्काका गुणमा चाहिँ दोषै दोष देख्ने, असूयार्थ दूषणम अब अर्थ दोष हुनु, भ्रष्टाचारद्वारा धन कमाउनु, बाघ दण्डजम अब बाणी चाहिँ अत्यन्त कठोर हुनु अनि कठोर दण्ड दिनु, यी चाहिँ पार्श्यम भनेको कठोर, यी चाहिँ 8वटा क्रोधज व्यसन मानिन्छन्। अब यी चाहिँ जुन कुलत हुन्, कुलत र मृत्युमा किन चाहिँ मृत्यु चाहिँ श्रेयस्कर मानियो त? व्यसनस्य च मृत्युश्च व्यसनं कष्टमुच्यते व्यसनन्यधो व्रजति स्वर्यात्य व्यसनी मृतः। व्यसन्यधो व्रजति, व्यसन्य अधोधो व्रजति भनेको कुलतमा परेको मान्छे तल तल चाहिँ खस्दै जान्छ, त्यो कष्ट चाहिँ प्राप्त हुँदै जान्छ उसलाई। अब मरेको मान्छे एकचोटि मात्रै दुःख हुन्छ। त्यस हुनाले मर्नुभन्दा मृत्युभन्दा कुलतमा फस्नु सबैभन्दा कष्टकर मानिन्छ। यो 7औं अध्यायको सन्दर्भमा चर्चा हुँदैछ। र यसै गरी आवृतानां गुरुकुलाद विप्राणां पूजको भवेत् नृपाणां अक्षयो हेष निधिर्ब्राह्मो विधीयते। अब यस्तालाई चाहिँ राजाको अत्यन्त खजाना मानिन्छ। निधि भनेको चाहिँ खजाना। आवृतानां गुरुकुलाद विप्राणां पूजको भवेत्। अब वेदको अध्ययन गरिसकेपछि गुरुकुलमा रहेर आश्रममा रहेर ब्राह्मणको पूजा धान्य आदि गर्नुपर्छ राजाले। यो चाहिँ क्षेत्रीयको सन्दर्भमा, किनभने ब्राह्मण चाहिँ राजाको अक्षय चाहिँ निधि मानिन्छन्। सम ब्राह्मणे दानौ द्विगुणौ ब्राह्मण प्रभो प्राधिते शतसाहस्रम अनन्तम वेद पारगे। समम अब्राह्मणे दानम। अब सामान्य खालको चाहिँ अब्राह्मणे भनेको चाहिँ क्षेत्रीय आदि ब्राह्मणदेखि भिन्नमा दिएको दान चाहिँ सामान्य फल दिन्छ। जो सामान्यमा दिइन्छ त्यो खालको चाहिँ अब्राह्मण भनेको चाहिँ ब्राह्मणदेखि अतिरिक्त यस्तोमा दिएको चाहिँ दान जुन हो त्यो चाहिँ के हुन्छ? सामान्य फल दिन्छ त्यसले। अनि द्विगुणम ब्राह्मण ब्रवे भनेको चाहिँ ब्राह्मणमा जुन चाहिँ ब्रव भनेको चाहिँ ब्राह्मण पढे लेखेका ब्राह्मण क्रियासहितको ब्राह्मण, त्यस्तो चाहिँ ब्राह्मणलाई दिएदेखि के हुन्छ? त्यसको 2 गुणा फल प्राप्त हुन्छ। प्रादिते शतसहस्रम भनेको चाहिँ यदि अध्ययन गरेको छ, वेदादि अध्ययन गरेको चाहिँ ब्राह्मण छ भने त्यसलाई दिएको चाहिँ दान चाहिँ 100 गुणा चाहिँ के हुन्छ? फल प्राप्त हुन्छ त्यसको। सहस्रम अनन्तम वेद पारगी भनेको चाहिँ अब वेद चाहिँ अध्ययन गरेको चाहिँ यदि वेदमा पारङ्गत भएको चाहिँ यदि चाहिँ ब्राह्मण छ भने त्यस्तो ब्राह्मणलाई दिएको दान अब कुनै पनि सङ्ख्यामा त्यसको चाहिँ तुलना हुन सक्दैन। त्यो त्यसको अनन्त फल हुन्छ भन्ने अर्थ। यस्तो पात्र चाहिँ हेरेर ब्राह्मणलाई चाहिँ दान दिनुपर्छ, विचार गर्नुपर्छ भन्ने चाहिँ यसको आशय हो।
न च हस्ता हन्यात् स्थलारूढम न क्लिबम न कृताञ्जलिम न मुक्त केशम नासिनम न तवास्मीति वादिनम। अब कस्ता कस्ता योद्धाहरूको रणभूमिमा आए, युद्धभूमिमा दोहोरो भिडन्त हुँदा कस्ता कस्ता व्यक्तिलाई चाहिँ नमार्नु त। अब युद्ध भूमिमा रहेको अहिले युद्ध रथमा चाहिँ चढेर युद्ध हुँदैन, त्यो बेला यदि रथबाट यदि भूमिमा आएको छ भने, अनि नपुंसक छ भने, हात जोडेर जिउ हजुर गरेको छ भने, अनि त्यसै गरेर मुक्त केशम भनेको चाहिँ अब टुपी बाँध्ने, कपाल चाहिँ बाँधेर चाहिँ कपाल जसले फोकाएको छ, टुपी फोकाएको छ, अनि त्यस्तो तवास्मीति वादिनम भनेको तपाईँकै हुँ हजुर, म तपाईँकै शरण आएको हुँ भनेर भन्ने व्यक्तिलाई नहन्यात भनेको चाहिँ मार्नु हुँदैन। अर्थात् हाम्रो हिंसा भनेको चाहिँ यसलाई यो माथि प्रहार गर्न हुँदैन। यो प्रहार भनेको चाहिँ अब केवल क्रियात्मक मात्रै होइन, मन वचनले पनि ती माथि चाहिँ प्रहार गर्न हुँदैन भन्ने आशय हो। असुतिकालाई गर्न हुँदैन, निरायुधम भनेको निशस्त्रलाई पनि प्रहार गर्न हुँदैन, नग्नम भनेको चाहिँ नाङ्गालाई पनि गर्न हुँदैन, यस्तालाई चाहिँ नभीतम भनेको डराएकालाई हुँदैन, न परावृतम भनेको यस्ता लाई चाहिँ नगर्नु भन्ने चाहिँ आशय चाहिँ छ। अलब्धम चैव लिप्सेत लब्धम रक्षेत प्रयत्न त रक्षितम वर्धयेत चैव वृद्धम पात्रे सुनिक्षिपे। अब हामीले यो चाहिँ राजाको लागि मात्रै होइन, राजाको धन सञ्चयकै सन्दर्भमा मात्रै होइन, अब हामी प्रत्येक व्यक्तिले यी चारवटा कुराहरू पालना गर्नुपर्ने स्थिति देखिन्छ। जस्तो अलब्धम चैव लिप्सेत, जो आफूले प्राप्त गरेको हुँदैन त्यसलाई प्राप्त गर्ने इच्छा राख्नु पर्यो। कुनै पनि आफ्नो रुचि अनुसार सफलता, अध्ययन होस्, धन होस्, कुनै पनि पद होस्, जुनसुकै सफलता प्राप्तको लागि जुन चाहिँ त्यसलाई प्राप्त गर्ने इच्छा राख्ने, अनि प्राप्त भइसकेपछि लब्धम रक्षेत प्रयत्न त भनेको प्राप्त भएको चिजलाई रक्षा गर्न अत्यन्त प्रयत्नशील हुनुपर्छ। जस्तो प्रजातन्त्र हामीले ल्यायौँ, अत्यन्त चाहनापूर्वक चाहिँ चाहनापूर्वक चाहिँ ल्यायौँ, तर लब्धम रक्षेत प्रयत्न त प्रयत्नपूर्वक रक्षा गर्नुपर्छ भन्ने यो नीतिको सन्देश हामीले पालना गर्न सकेनौँ, यसलाई प्रयत्नपूर्वक रक्षा गर्न सकेनौँ। अनि रक्षितम वर्धयेत चाहिँ यदि रक्षा गरिएकोलाई फेरि बढाउँदै जानुपर्छ। कुनै पनि धन सम्पत्ति छ भने अब प्राप्त गर्नु पर्यो, प्राप्त गरेकालाई चाहिँ अब त्यो प्राप्त गर्ने चाहना गर्नु पर्यो, प्राप्त गरेकालाई प्राप्त गर्ने चाहना, नपाएकालाई प्राप्त गर्ने, प्राप्त भएकालाई रक्षा गर्ने, रक्षा गरेकालाई बढाउनु पर्यो। अब धन चाहिँ भयो, धन अब कुनै चाहिँ त्यसलाई लगानी गर्नु पर्यो। रक्षितम वर्धयेत चाहिँ अब रक्षा गरेको कुरालाई बढाउँदै जानु पर्यो। अनि वृद्धम पात्रे सुनिक्षिपेत भनेको चाहिँ अब बढेको चाहिँ जुन चाहिँ रक्षा गरिएको कुरालाई पात्रेसु भनेको चाहिँ पात्रमा, वृद्धम निक्षेपेत भनेको चाहिँ यो बढेकोलाई चाहिँ क्रमिक रूपमा के गर्नु पर्यो, पात्रमा चाहिँ कुनै पनि पात्रमा त्यो चाहिँ दान दिन सक्नु पर्यो भन्ने यो चारवटा कुराहरूलाई हामीले चाहिँ पालना गर्नुपर्छ। अब यसमा यो 7औं अध्यायको छेपक श्लोकमा आएको छ, 10औं छेपक श्लोकमा न विश्वसेत अविश्वस्ते विश्वस्ते नाति विश्वसेत विश्वासाद भयमुत्पन्नम मूलादपि निकृद्धति। अर्थात् अविश्वस्ते विश्वस्त नभएका ठाउँमा विश्वास नगर्नु, विश्वास भएका ठाउँमा पनि अति विश्वास नगर्नु, किनकि विश्वासाद भयमुत्पन्नम, विश्वासद्वारा के हुन्छ, भय उत्पन्न हुन्छ। हामीले केही कुरा भनिहालियो, कसैलाई साह्रै मन पर्यो, मन मिल्ने साथी भनेर भनिहालियो, तर कुनै बेला मन मिल्दैन फेरि, अनि त्यसबाट के हुन्छ, भय उत्पन्न हुन्छ। मूलादपि निकृद्धति भनेको मूलै चाहिँ त्यो चाहिँ जरैसहित उखेल्दिन चाहिँ सम्भव हुन्छ। त्यस कारणले गर्दा आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमानलाई, छोरालाई, छोरीलाई, अब मित्रहरूलाई कसलाई कति कति भन्ने बारेमा अड्कलेर भन्न सक्नुपर्छ। यसबाट धोका होला भन्ने बारेमा यसलाई चिन्तन गरेर अगाडि जानुपर्छ भन्ने शास्त्रको चाहिँ निर्देशन हो। यो 7औं अध्यायकै सन्दर्भमा छ। एकारिकेभ्यो थवेव गृह्णीयो पापचेतस
तेसाम सर्वस्वमादाय राजा कुर्यात प्रवासनम। कस्तो मान्छेलाई चाहिँ देश निकाला गर्ने त, कस्तो चाहिँ भ्रष्टाचार, कस्तो घुसखोरीलाई चाहिँ देश निकाला गर्ने। एक कारिकेभ्यो अर्थमेव गृह्णीयो पापचेतस। कारिकेभ्यो भनेको ग्राहकहरूद्वारा, उपभोक्ताहरूद्वारा, सेवाग्राहीहरूद्वारा, पापचेतस भनेको पापको चाहिँ पाप चिताएर पाप बुद्धिले, अर्थमेव गृह्णीयो भनेको चाहिँ पैसा नै चाहिँ जसले चाहिँ ग्रहण गर्न थाल्दछ। काम सेवा दिने भन्दा पनि उनीहरूबाट चाहिँ घुस लिने, जसले चाहिँ यस्तो चाहिँ कर्म गर्छ, तेसाम सर्वस्वमादाय राजा कुर्यात प्रवासनम। त्यस्ता चाहिँ घुसखोरी कर्मचारी तन्त्रहरूलाई, त्यस्ता कर्मचारीलाई, घुस लिने कर्मचारीलाई सर्वस्वमादाय भनेको सर्वस्व हरण गरेर प्रवासनम कुर्यात भनेको चाहिँ देश निकाला गर्नुपर्छ। यो शास्त्र, यो मनुस्मृतिको 7औं अध्यायको 124औं श्लोकमा यो आएको छ। यो न्यायका विद्यार्थीहरूले, कानुनका विद्यार्थीहरूले यो पढ्छन्। 7औं 8औं अध्याय अत्यन्त महत्त्वपूर्ण छन्, न्यायसँगै सम्बद्ध छन्। यदि पाठ्यक्रममा राखिएको छैन भने पनि यी कुराहरू वकिल, अधिवक्ताहरू, न्यायाधीशहरू भइराखेकाले यी कुराहरू चाहिँ अध्ययन गर्नुपर्छ। भ्रष्टाचारीलाई देश निकाला गर्नुपर्छ। अहिले के छ, नेपालका सन्दर्भमा भ्रष्टाचारीलाई अत्यन्त सम्मान गरिएको छ। भ्रष्टाचारी कोही जेलमा पर्छन्, थुनामा पर्छन्, थुनाबाट मुक्त हुँदा सयौं किलाका चाहिँ माला चाहिँले उनीहरूलाई चाहिँ हामीले स्वागत गर्छौँ। भ्रष्टाचारीलाई स्वागत गर्ने। मृमाणो प्याददीत नराजा श्रोत्रियात् करम न च छ्योदास्य संशेदेत श्रेत्रियो विषय वसन। मृमाणोपि भनेको चाहिँ मर्नै लागेको भए तापनि, राजा अत्यन्त सङ्कटमा परेको भए तापनि, श्रेत्रियात् करम न आददित भनेको चाहिँ राजाले अर्थात् सरकार प्रमुखले श्रोत्रिय भनेको वेदपाठी, जसले वेद पढेको छ, वेदका वाङ्मयका चाहिँ शाखा प्रशाखाहरू पढेको छ, अध्ययन अनुसन्धान गरेको छ, जसले सल्लाह चाहिँ राज्यलाई दिइरहेको छ, त्यस्ता व्यक्तिसँग कर चाहिँ नलिनु। यो चाहिँ 133औं श्लोकमा आएको यो चाहिँ सन्दर्भ हो। अहिले चाहिँ कर, अब यो सङ्घीयताकै सन्दर्भ, नेपालको सन्दर्भमा हेर्ने हो भने त करमाथि कर लगाउँदा लगाउँदै सरकारको नाम नै कर भइरहेको छ, कर सरकार भइसकेको छ। तीक्ष्णश्चैव मृदुश्चैव राजा भवति सम्मतः। तीक्ष्णश्चैव मृदुश्च स्यात् कार्यं वीक्ष्य महीपति। तीक्ष्णश्चैव मृदुश्चैव राजा भवति सम्मतः। अब राजा चाहिँ कहिलेकाहीँ के हुनुपर्छ भने अत्यन्त चाहिँ कठोर पनि हुनुपर्छ र कहिलेकाहीँ अत्यन्त कोमल पनि हुनुपर्छ। यो चाहिँ यो बुझेर विचारेर यो परिस्थिति अनुसार चाहिँ कोमल र कठोर पनि हुनुपर्छ भन्ने यो श्लोकको आशय यसरी आएको छ। अब सल्लाह त हामीले लिन्छौँ, सल्लाह लिँदाखेरि कहाँ लिने त? दुईटा चार कान हुँदाहुँदै, अब चार कान हुँदाहुँदै धेरै कानमा फैलिँदै जान्छ। भित्ताको पनि कान हुन्छ भन्छन्, हाम्रो नेपालीमा त्यो उखान छ। तर हामीले सामान्यतया चाहिँ यो सल्लाह चाहिँ कहाँनिर कसरी लिने त, कुन ठाउँमा लिने सल्लाह भन्ने बारेमा 147औं श्लोकमा यो बताइएको छ। गिरिपृष्ठम समारुह्य प्रासादं वा रहोगत अरण्ये निशलाके वा मन्त्रेत अविवाभितः। अर्थात् गिरिपृष्ठम भनेको चाहिँ अत्यन्त ठुलो पहाडको उच्च स्थानमा चाहिँ पहाडको चुचुरामा गएर, अनि प्रासादमा रहोगत भनेको चाहिँ अत्यन्त एकान्तमा रहेको, प्रासाद भनेको चाहिँ महलको छतमा गएर, अनि अरण्ये निशलाके वा भनेको चाहिँ अत्यन्त चाहिँ यो चाहिँ निर्जन केही पनि नभएको सुनसान चाहिँ जङ्गलमा गएर पनि मन्त्रित भनेको चाहिँ मन्त्रणा गर्नुपर्छ।
यो सल्लाह लिनुपर्छ भन्ने, सल्लाह गर्नुपर्छ, सरसल्लाह गर्नुपर्छ भन्ने यो चाहिँ 147औं श्लोकको चाहिँ आशय हो। यसै गरी सामदण्डौ प्रशंसन्ति नित्यं राष्ट्राभिवृद्धै। अब यी चाहिँ 6वटा कुराहरू राज्यले अत्यन्त पालना गर्नुपर्ने कुराहरू छन्। सन्धिं च विग्रहं चैव यानम् आसनमेव च द्वैती भावं संश्रयं च षड्गुणाश्चिन्तयेत् सदा। राजनीति गर्ने, सरकार चाहिँ चलाउने राजनेता वा सरकार राजनीतिका अनुयायीहरूले यी 6वटा कुरालाई अत्यन्त चिन्तन गर्नुपर्छ। सन्धि गर्नुपर्छ कसैसँग, त्यो विग्रह गर्नुपर्ने, त्यो छुटाउनु पर्ने हुन्छ। यान भनेको चाहिँ अब यी यान आसन द्वैती भाव भनेको चाहिँ तटस्थ रहनुपर्ने स्थिति रहन्छ। संश्रय भने यी 6वटा कुराहरू चाहिँ राजनीतिमा अत्यन्त महत्त्वपूर्ण। यसका 6वटै कुराहरूको चाहिँ यसलाई विस्तृत रूपमा यहाँ चाहिँ विश्लेषण गरिएको छ। यो चाहिँ मार्गशीर्ष भनेको चाहिँ मङ्सिर महिनामा चाहिँ यो के गर्नुपर्छ, वा फागुन महिना वा चैत महिनामा चाहिँ युद्धको लागि अग्रसर हुनुपर्छ, प्रहार गर्नको लागि भन्ने पनि यहाँनिर आएको छ। त्यसै गरेर अनित्य विजयो यस्मात् दृश्यते युद्धमान यो पराजयस सङ्ग्रामो तस्मात् युद्धं विवर्जयेत्। अब के छ भने युद्ध भन्ने कुरा चाहिँ राम्रो चिज होइन। अनित्यो विजयो यस्मात्, किनकि युद्ध के छ, युद्धमा विजय चाहिँ के छ, अनित्य छ, हुन्छ कि हुँदैन भन्ने टुङ्गो छैन। दृश्यते युद्धमान यो भनेको दुवै युद्ध गरिराखेका दुवै पक्षकालाई मैले जित्छु कि भन्ने त हुन्छ, तर के छ त्यसमा चाहिँ त्यो अनित्य छ, त्यो निश्चित चाहिँ छैन। युद्ध चाहिँ यो चाहिँ निश्चित छैन। पराजयस्य सङ्ग्रामी तस्मात् युद्धं विवर्जयेत्, किनकि पराजय युद्धमा अनिश्चित रहन्छ। युद्ध पनि चाहिँ विजय पनि निश्चित छैन अनि पराजय पनि निश्चित छैन। त्यस कारणले गर्दा तस्मात् युद्धं विवर्जयेत्, त्यस कारणले गर्दा युद्ध चाहिँ वर्जन गर्नुपर्छ, युद्ध गर्नु हुँदैन भन्ने यो 179औं श्लोकको आशय चाहिँ हो। हामीले चाहिँ मन, वचन र कर्मले पनि युद्ध गरिरहेका हुन्छौँ। युद्ध भनेको चाहिँ हात हतियार लिएर मात्रै होइन, मानसिक रूपमा युद्ध हुन्छ, वाचनिक रूपमा युद्ध हुन्छ, वाग युद्ध हुन्छ, अनि कार्य रूपमा त पछि हुने भयो। प्राज्ञं कुलीनं शौरं च दक्षं दातारमिव च कृतज्ञं धृतिमन्तं च कष्टमाहु अरिम्बुधः। यस्तासँग चाहिँ के गर्नुपर्छ, यो यस्ता व्यक्तिहरूसँग, यस्ता शत्रुहरूसँग चाहिँ के छ, सन्धि गर्नुपर्छ, सम्झौता गर्नुपर्छ भन्ने चाहिँ 210औं श्लोकको चाहिँ आशय छ। प्राज्ञम भनेको चाहिँ अत्यन्त के छ, आफूभन्दा चाहिँ विद्वान छ, कुलीन छ, अत्यन्त आफूभन्दा शूरवीर छ, अनि अत्यन्त आफूभन्दा चलाक छ, अनि आफूभन्दा अत्यन्त दानी छ, सबैलाई दिइरहेको छ, आफू केही दिन सकिन्न, अनि कृतज्ञ पनि छ, गरेको कुरा चाहिँ अब कृतज्ञता व्यक्त गर्छ र धैर्ययुक्त छ। त्यसमा शत्रुलाई चाहिँ जित्न चाहिँ सकिँदैन। त्यस कारणले गर्दा त्यस्ता शत्रुसँग चाहिँ के छ, सन्धि गर्नुपर्छ, सम्झौता गर्नुपर्छ, उनीहरूसँग हात मिलाउनुपर्छ। अर्थात् हात मिलाउनुको अर्थ चाहिँ दुईटा हात मात्रै मिलाउने होइन, उनीहरूसँग मित्रता चाहिँ गाँच्नुपर्छ। यस्ता व्यक्तिहरूसँग शत्रुता गरेर मान्छे आफै सिद्धिने हो। विद्वानसँग शत्रुता गर्नु हुँदैन, कुलीन व्यक्ति आफूभन्दा कुलीनसँग, आफूभन्दा शूरवीरसँग, आफूभन्दा अत्यन्त चलाकसँग, अनि आफूभन्दा अत्यन्त दानीसँग, आफूभन्दा कृतज्ञसँग, आफू कृतज्ञ होला, कृतज्ञ व्यक्तिले कृतज्ञसँग चाहिँ सम्झौता गर्नै पर्छ। र अनि धैर्यवान छ, यस्ता शत्रुसँग चाहिँ जुनसुकै व्यक्तिले, राजाले मात्रै होइन, सरकार प्रमुखले मात्रै होइन, सबैले चाहिँ संरक्षण गर्नुपर्छ भन्ने यसको आशय चाहिँ हो। आपदर्थम धनम रक्षे दारं रक्षे धनैरपि आत्मानं सततं रक्षे दारैरपि धनैरपि। यो चाणक्य नीतिमा पनि यसैबाट लैएको होला। चाणक्य नीतिको पहिलो अध्यायमा यो आएको थियो। आपत्तिको बेलामा धनको रक्षा गर्नुपर्छ, अनि धनद्वारा चाहिँ स्त्रीहरूको रक्षा गर्नुपर्छ, अनि त्यसपछि धन तथा स्त्रीहरूद्वारा सबैभन्दा
के छ तिनीहरूद्वारा सर्वदा चाहिँ आफ्नो चाहिँ रक्षा गर्नुपर्छ। यो चाहिँ के छ, यो धर्मको चाहिँ लक्षणभित्रै पर्छन् यिनीहरू। र यो मनुस्मृतिको 7औं अध्यायमा यी यस्तै कुराहरू चाहिँ विश्लेषण गरिएका छन्। र यो मनुस्मृतिको 7औं अध्याय को बारेमा सामान्य मात्रै चर्चा गरिएको हो, यो भोक मात्रै जगाउन खोजिएको हो। यहाँहरूलाई मनुस्मृतिलाई नराम्रो मानेर बढार्न खोज्ने चाहिँ कतिपय अज्ञानतावश बढार्न खोजिएको छ। हेर्दै नहेरिकन नराम्रो हो भन्नुभन्दा यसभित्र के कति राम्रा पक्ष छन् त्यसलाई अगालेर अगाडि जानको लागि पनि यसलाई हेर्नुपर्छ। एकचोटि हेर्नु होला। जो चाहिँ यसलाई बढार्नु भएको छ, हेर्नु हुँदैन भनेरै पुरै आँखा चिम्लनु भएको छ, उहाँहरूले पनि हेर्नु होला। र जसले यसलाई साह्रै नै यो चाहिँ राम्रो हो भनेर अतिवादी दृष्टि राखेर यसलाई हेरिरहनु भएको छ, उहाँहरूले नि यहाँभित्रका कुराहरूलाई आत्मसात गरेर फिल्टर गरेर सामूहिक रूपमा चाहिँ हाम्रो समाजलाई व्यवहारोपयोगी बनाउनु होला। विद्वान व्यक्तिले र किताबै नसुन्नुभएका व्यक्ति, दुवै व्यक्ति अतिवादीहरूले दुवै धारहरूको लागि यो संयोजन गर्नको लागि, भोग जगाउनको लागि यो सामान्य प्रयास मात्रै मैले गरेको हुँ। र यो युट्युबमा यी योभन्दा अगाडिका श्रृङ्खलाहरू 6वटा श्रृङ्खलाहरू राखिसकिएका छन् र अझ आगामी 12औं श्रृङ्खलासम्म पनि यो रहनेछ। र यसै गरी गीतामा के छ, महाभारतमा के छ, चाणक्य नीतिमा के छ लगायतका श्रृङ्खलाहरू र व्याकरण महाभाष्यमा के छ नामक श्रृङ्खलाहरू पनि मैले यसरी युट्युबमा राख्दै गएको छु। यिनलाई पनि हेरेर आफ्ना मनमा लागेका प्रतिक्रियाहरू व्यक्त गरिदिनु होला। र केही कमी कमजोरी भए, यहाँनिर कमजोरी भयो त यहाँनिर चिप्लिस भनेर चिप्लिएको बाटो देखाइदिनु होला। मित्र सशब्दका समीक्षामै यो आग्रह गर्दै यहाँहरूसँग अहिलेलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।